Christ. हाम्रो उद्धारकर्ता अनि महान प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई प्रेमी जय मसीह। It's a great privilege and joy for me to join you all once again after quite some time, and particularly in this fasting prayer this morning. तपाईहरुसँग फेरि केही समय बादमा यसरी तपाईहरुको माझमा विशेष गरी उपवास सहितको प्रार्थनाको लगाउमा यो सेवकाईमा यो भेट्नु पाउँदाखेरि मलाई सारै खुसी लागेको छ। And also I would like to thank you all for your prayers on our behalf, for our family and also our mandali. हाम्रो मण्डलीको लागि अनि हाम्रो परिवारको लागि तपाईहरु जति जनाले प्रार्थना गरिदिनु भएको छ यसको निम्ति पनि तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। Also I would like to take this opportunity to convey the greetings of my assembly here in Hyderabad to all of you in Baraka and also others who have joined through this Skype. अनि यो मौका आज म लिन चाहन्छु कि हैदराबादमा भएको मेरो स्थानीय मण्डलीबाट अनि जति जना आज यो स्काइपको माध्यमद्वारा यो सेवकाईमा आउनु भएको छ तपाईहरुलाई पनि म धन्यवाद दिन टक्राउँछु। When Brother Daniel asked me whether I could join you all, I was very glad that the Lord is giving me another opportunity to have fellowship with you all. भाइ दानियलले मलाई यसरी भन्नुभयो कि आजको सेवकाईमा आउन सक्नुहुन्छ भने किन अनि म साँच्चै नै तपाईहरुसँग भेट्नु पाउँदा सारै आनन्दित भएको छु। And we thank God for all those who have been able to join this morning for this prayer. अनि हामी प्रभुलाई धन्यवाद दिन्छौं जति जना यो प्रार्थनाको लगाउमा यसरी जुट्नु भएको छ। As I keep on mentioning, as I have told you several times, there is no power that can match the power of the prayer of the church. जसरी मैले भनिरहेको पनि छु अनि भन्दै छु कि आज मण्डलीको प्रार्थनाको शक्ति अनि सामर्थ्यसँग अरु कुनै पनि शक्ति सामर्थ्यसँग तुलना गर्न सकिदैन। And when we fast and pray, there is an added power to our prayer. अनि जब आज हामीले उपवास सहित प्रार्थना गर्छौं अनि त्यो सामर्थ्यमा अझै अर्को सामर्थ्य थपिदछ। So we thank God for such an opportunity the Lord has given to us this morning. यसैकारण प्रभुलाई हामीले धन्यवाद दिन्छौं परमेश्वरले यो सौभाग्य हामीलाई दिनुभएको खातिर। Now before we enter into our prayer, it is only proper and appropriate to be encouraged and exhorted by the word of God. अनि प्रार्थनामा जानुभन्दा अगाडि आज यो कुरा एकदमै मुख्य छ अनि यो गरिनु पनि पर्छ कि आज परमेश्वरको वचनद्वारा आज हामी बताइएको हुनुपर्छ। So shall we therefore turn to the word of God to 2 Chronicles and chapter 7. अनि अब हाम्रो आउँदैछ 2 Chronicles chapter 7. Okay. We will read verses 12 to 15. हामी 12 पददेखि लिएर 15 पदसम्म पढ्ने छौं। Yes, as our brother Hanuk will read this portion, shall we all look into our Bibles prayerfully? हामीले यो पढ्दै गर्दाखेरि तपाईहरुले पनि प्रार्थना सहित आफ्नो आफ्नो ठाउँमा यो पदलाई पढ्दै गर्नुहोस्। अनि परमप्रभु राति दोस्रो इतिहास 7 अध्याय 12 देखि 15 पद। अनि परमप्रभु राति सुलेमान कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो मैले तिम्रो प्रार्थना सुनेको छु अनि यो ठाउँ मैले आफ्ना निम्ति बलि चढाउने भवनको रूपमा चुनेको छु। हेर मैले पानी नपरोस् भनी आकाश बन्द गरे भने वा मैले देशलाई सुहा पार्न भनी सल्लाहलाई आज्ञा गरे भने वा मेरो प्रजाको बीचमा महामारी पठाए भने मेरो नामले कहलाइएका मेरा जनहरूको आफूलाई नम्र तुलाए प्रार्थना गरे र मेरो चेहराको खोजी गरे अनि आफ्नो दुष्ट चालहरूबाट फर्के भने म स्वर्गबाट सुन्नेछु उनीहरूको पाप क्षमा गरिदिनेछु र उनीहरूको देशलाई निको पारिदिनेछु। अब यस ठाउँमा गरिने प्रार्थना प्रति मेरो आँखा खुला रहनेछ र मेरा कानहरूले ध्यान दिनेछन्। Shall we look to the Lord in prayer, please? हामी परमेश्वरलाई प्रार्थनामा निहार्ने छौं। Loving Heavenly Father, our gracious and mighty God, our never failing and never changing God, we do thank and praise you for giving us this opportunity as thy people to gather together in our homes for this
morning of prayer, morning hour of prayer. प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौँ परमेश्वर पिता, तपाईँ अनुग्रहकारी कृपामय परमेश्वर हुनुहुन्छ अनि तपाईको चरणमा यो बिहानी पख यसरी प्रार्थना गर्नको निम्ति हामी आएका छौँ। We thank you, Lord, for the answered prayers in the past. अनि प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौँ विगत समयमा आज हाम्रो प्रार्थनाको उत्तर तपाईले दिनुभएको खातिर। We thank you, Lord, thou art not only our prayer hearing God, but thou art our prayer answering God. तर तपाईँ आज हाम्रो प्रार्थना सुन्ने मात्र प्रभु हुनुहुन्न, तर तपाईँ आज हाम्रो प्रार्थनालाई सुनेर उत्तर दिनुहुने परमेश्वर हुनुहुन्छ। According to Ephesians chapter 3, verses 20 and 21, thou art the one who is able to do exceeding abundantly above all that we ask or think. इफिसी 3 अध्याय 20 र 21 पद अनुसार हामीले सोचेको अनि हामीले मागेको भन्दा पनि बढ्ता गरेर दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। We thank you, Lord, for this wonderful and powerful weapon of prayer that was given to us in our spiritual lives. आज हाम्रो आत्मिकी जीवनमा यो जुन आत्मिकी यो जुन हतियार तपाईले दिनुभएको छ, जुन प्रार्थना हो, यसको निम्ति हामी तपाईलाई धन्यवाद दिन्छौँ। And according to Acts chapter 2 and verse 42, we thank you, Lord. It is like one of the four anchors, one of the important and prominent pillars in our spiritual life. अनि प्रेरित 2:42 अनुसार प्रभु आज यो प्रार्थना आज चार लङ्गर अथवा त्यो खाबो मध्येको एउटा खाबो हो प्रभु। Great things can be achieved by prayer alone. अनि धेरै कुराहरू प्रार्थनाद्वारा मात्रै पनि आज हामीले पाउन सक्दछौँ। And that is why, Lord, while you yourself were upon this earth, you resorted time and again for a period and time of prayer, and sometimes the whole night also. तपाईँ जब यो पृथ्वीमा हुनुहुन्थ्यो तपाईले पनि यो घरिघरि प्रार्थना गरिरहनुहुन्थ्यो अनि कतिपय समयमा त पुरा रात नै प्रार्थनामा तपाईले बिताउनुहुन्थ्यो। And before you chose and commissioned your disciples, it was a whole night of prayer in which you waited, seeking the Father's will. अनि आज चेलाहरूलाई चुन्नु अनि नियुक्त गर्नुभन्दा अगाडि नै तपाईले परमेश्वरको इच्छालाई बुझ्नको निम्ति सारा रात प्रार्थनामा बिताउनु भयो। And even but before thou could go to Golgotha to be crucified, Lord, for the strength that you yourself required, Lord, you spent time in prayer, and that too with your disciples. अनि आज त्यो गोलगथामा त्यो क्रुसमा जानुभन्दा अगाडि पनि आज त्यो पीडा त्यो भोग्नको निम्ति अनि त्यो सामर्थ्य पाउनको निम्ति अनि आफ्नो निम्ति अनि चेलाहरूको निम्ति पनि तपाईले आज प्रार्थनामा आज परमेश्वरसँग माग्नुभयो। And even as we look into the book of Acts of the Apostles, many wonders and acts and thy work had been done by the prayer that which began after your ascension, Lord, by a group of 120 people. अनि 120 जना मानिसहरू तपाईको एकदमै स्वर्गीय रहनपछि आज धेरै महान महान कामहरू ती प्रेरितका कामहरूमा लेखिएका छन्, ती कुराहरू पनि प्रार्थना सहित तिनीहरूले गर्न सके। And this shows to us, O Lord, the importance of prayer. यसले आज हामीलाई यही देखाउँछ कि परमेश्वर यो प्रार्थनाको महत्त्वपूर्ण। What begins with prayer, what is sustained by prayer, what is dependent upon prayer will only prevail. अनि आज यसले यही देखाउँछ कि आज जे कुरा आज हामीले प्रार्थना गर्दछौँ त्यही कुरा नै प्रार्थनामा त्यही कुरा नै रहिरहन्छ अनि त्यही कुरा नै विजेतामा परिवर्तन हुँदछ। Yet, O Lord, when we look at ourselves, and I look at my own self, we are so deficient in our life of prayer. अनि जब आज हामीले आफ्नो जीवनलाई हेर्दछौँ अनि आज विशेष गरी मेरो आफ्नै जीवनमा जब म हेर्दछु प्रार्थनाको विषयमा आज कति दुर्बल अनि कमजोर छौँ। That is why, Lord, we are not able to see great things being done for our Lord and also by our Lord. यसै कारण आज हामी प्रभुको निम्ति अनि आज प्रभुले पनि यो महान महान कामहरू गर्न सक्नु भएको छैन। So this morning, O Lord, we come to you acknowledging that we have failed in our life of prayer, seeking your grace and help to give us the right burden of prayer this morning. आज यसै कारण यो बिहानी पख साँच्चै नै आज हामी धेरै कुराहरूमा चुकिगएका छौँ भनिकन आज हामी मानिलिन्छौँ अनि यसै कारण यो बिहानी पख आज तपाईको वचनद्वारा आज प्रार्थना गर्नको निम्ति आज हामी सहयोग माग्दछौँ। And while doing so, we come under the cleansing of the precious blood of the everlasting covenant. अनि आज हामी उहाँको अनन्तको करार त्यो रगतको मुनि आज हामी आउँदछौँ। Because the Lord thy word says, as thy psalmist says in Psalm 66 and verse 18,
If we regard iniquity in our heart, the Lord will not hear our prayer. भजन सङ्ग्रह 66 को 18 पद अनुसार आज मेरो हृदयमा मैले अधर्म लुकाई राखिरहे भने परमेश्वरले मेरो प्रार्थनालाई सुन्नुहुन्न। So Lord, sanctify us and bring us on the holy ground. यसै कारण प्रभु हामीलाई शुद्ध बनाउनुहोस् अनि तपाईको नजिकमा ल्याउनुहोस्। Do speak to us, O Lord, from these few verses that we read together. हामी सँगै मिलिकन जुन यो केही पदहरू पढ्यौं यी पदहरूद्वारा हामीसँग बात गर्नुहोस्। The right burden of prayer may be granted to us. अनि जुन प्रार्थनाको जुन बोझ छ त्यो ठिक किसिमको बोझ तपाईले आज हामीलाई दिनुहोस्। Do pour into us a spirit of prayer. आज हामीलाई प्रार्थनाको आत्माले खनाउनुहोस्। Our time of prayer may be an uplifting time, a blessed time, a time through which the inner man may be strengthened. आज यो प्रार्थनाको समय एकदमै आशिषको समय अनि भित्री मानिस एकदमै बढ्नु को कारण बन्न सकेको होस्। For we ask this prayer with thanksgiving in the name of our Lord and our Savior, Lord Jesus Christ. यो प्रार्थनालाई धन्यवाद सहित प्रभु येशू ख्रीष्टको उच्च अनि महिमित नाममा सुन्नुहोस् अनि ग्रहण गरिदिनुहोस्। आमेन। Amen. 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 Second Chronicles Amen. chapter 7. दोस्रो इतिहास 7 अध्याय And verse 12 and the first part of this verse. 12 पदको पहिलो अंश। And the Lord appeared to Solomon by night. अनि परम प्रभु राति सुलेमान कहाँ देखा पर्नु भयो। Now the Lord is making the second appearance, a very significant appearance to Solomon. अनि यहाँ परमेश्वर दोस्रो चोटी आज देखा पर्नु भएको छ। The Lord made the first appearance to Solomon in a dream when he just took over as the king of the land of Israel. पहिलो चोटी चाहिँ आज परमेश्वर सुलेमान कहाँ देखा पर्नु भयो। And this first time when the Lord appeared to Solomon, it was not only to encourage him and give him a promise, but the Lord wanted to test this young man. परमेश्वर जब पहिलो चोटी आज सपनामा देखा पर्नु भयो त्यति बेला आज परमेश्वरले आज सुलेमान एउटा जवान व्यक्तिलाई चाहिँ एउटा एक किसिमको जाँच गर्नको निम्ति देखा पर्नु भयो। And in that Lord's appearance, the Lord straight away asked a pointed question to Solomon. जब परमेश्वरले सुलेमान कहाँ देखा पर्नु भयो सबैभन्दा पहिला सिधै सुलेमानलाई प्रश्न गर्नु भयो। Or he asked him, what do you want? Or what is it that you want to ask of me? अनि उहाँले भन्नुभयो सोध्नुभयो कि तिमी के चाहन्छौ मबाट तिमी के चाहन्छौ। And Solomon passed the test so very well. अनि त्यो जुन परीक्षा जुन जाँच थियो त्यो जाँचलाई आज सुलेमानले एकदम राम्रो प्रकारले उत्तीर्ण गरे। He did not ask for wealth, riches or kingdoms. उले धन सम्पत्ति न त राज्य नै उले मागे। He wanted wisdom to lead the people of God over whom the Lord had appointed him as the king and ruler. अनि तर सोलोमनले चाहिँ परमेश्वरले जुन प्रकारले परमेश्वरको राज्य अनि परमेश्वरका जनलाई ठीक प्रकारले शासन गर्नको निम्ति ज्ञान अनि बुद्धि मागे। So that is how Solomon went on to receive the Lord's wisdom and went on to rule the kingdom over which he was the king. अनि सोलोमनले आज त्यो ज्ञान अनि बुद्धि पाए जसको कारणले गर्दा जुन उसको राज्य थियो त्यो राज्यलाई उले राज्य गर्न सके। And then while he began ruling the kingdom, Solomon also was determined to fulfill his father's desire of building a temple for the Lord. अनि जुन राज्यलाई राज्य गरिरहँदाखेरि आज जुन उसका पिता दाउदको जुन इच्छा चाहना थियो परमेश्वरको निम्ति राज्य परमेश्वरको निम्ति मन्दिर बनाउने त्यो मन्दिरलाई पुरा गर्ने उसले एकदमै चाह्यो। And while doing that, Solomon was also determined not to rob God of his glory. अनि आज यो कुरामा पनि उले एकदमै थाहा गरे कि आज परमेश्वरको भयमा नपर्नुको निम्ति। It is true, Solomon was given that opportunity to build that glorious temple for the Lord. हो कि आज त्यो महिमित मन्दिर बनाउनको निम्ति सुलेमानलाई त्यो सौभाग्य दियो। But in that, he did not want to take away the glory of the Lord to himself. अनि यसबाट उले यो कुरा पनि निश्चित गर्न चाह्यो कि परमेश्वरको महिमा आफूले लानु चाहेन। So these things they show the attitude of this young man Solomon as a king. अनि यसबाट आज हामीले देख्न सक्छौं कि आज सुलेमान कस्तो किसिमको राजा थिए भनिकिन।
and see the purpose with which he is building the temple of the Lord. अनि आज हामीले देख्न सक्छौं कि सुलेमानले कुन उद्देश्य लिएर परमेश्वरको मन्दिर बनाए. Shall we turn to 2 Chronicles and chapter 2? अब हामी दोस्रो इतिहासको किताब 2 अध्यायमा आउँ. And verse 1. एक पद. And Solomon determined to build an house for the name of the Lord and an house for his kingdom. अनि सुलेमानले परमप्रभुको नामका निम्ति एउटा भवन र आफ्नो राज्यका निम्ति एउटा भवन बनाउने निश्चय गरे. We read here both in Nepali and also in English, Naam ka nimiti. That means for the name of the Lord. यहाँ चाहिँ हामी परमप्रभुको नामको निम्ति भनिकिन हामी देख्दछौं. But in the original, this is what it is mentioned. He built this house for the glory of the name of the Lord. तर ओरिजिनल उसमा चाहिँ बाइबलमा चाहिँ यस्तो प्रकारले लेखेको छ कि परमप्रभुको नामको खातिर होइन कि परमप्रभुको महिमाको खातिर. It was not for his name or for his glory. उहाँको महिमा अनि उहाँको आफ्नो महिमा अनि आफ्नो नामको निम्ति होइन. Even today, after so many thousands of years, we still refer to it and call it as Solomon's temple. अनि यसै कारण आज धेरै वर्ष यता आज पनि आज हामीले त्यो मन्दिरलाई सुलेमानको मन्दिर भनिकिन भन्दछौं. What I feel is if Solomon was alive today, he would have immediately stopped us using that and say, no, it is not my temple, it is the Lord's temple. यदि आज सुलेमान जिउँदा भएको भएदिन आज उसले चाहिँ आज यो तुरन्तै उसले यो कुरालाई रोक्ने थियो अनि भन्ने थियो यो मेरो मन्दिर होइन यो परमेश्वरको मन्दिर हो. So dearly beloved, this is how Solomon went on to please the Lord. अनि आज प्रिय दाजुभाइ दिदीबहिनी यस्तो प्रकारले सुलेमानले चाहिँ परमप्रभुलाई आनन्दित खुसी पार्न थालेको थियो. And then he went on to build this glorious and wonderful temple. अनि आज यस्तो प्रकारले उसले यो मन्दिरलाई बनायो अनि यो महिमित मन्दिर बन्दै गयो. And after finishing the building of the temple, he did not say, I've finished my work and washed off his hands. अनि जब उसले मन्दिर बनाएर सक्यो उसले चाहिँ अब मैले परमेश्वरको मन्दिर सके भनेर एकदम चुपचाप रहेन. And along with the building of the temple, we read in 2 Chronicles chapter 6 how he went on to pray for this temple and what this temple should mean to the children of Israel. अनि आज बनाउँदै गर्दाखेरि आज हामी देख्न सक्छौं कि 6 अध्यायमा आज यो मन्दिरको विशेषता अनि के हो भन्ने कुराले बताउँदै गएको कुरालाई हामी देख्न सक्दछौं. And we see about read about his prayer in 2 Chronicles chapter 6. अनि आज उसको प्रार्थना चाहिँ हामीले दोस्रो इतिहास 6 अध्यायमा पाउन सक्दछौं. He made we are not going to go into all the details. सबै कुराको विवरणमा आज हामी जाँदैनौं. If we read from verse 12 onwards, 12 पददेखि उसो हामी पढ्दै गयौं भने we see how he began praying by spreading forth his hands. उले चाहिँ यस्तो प्रकारले प्रार्थना गरे कि आफ्नो हातलाई एकदमै फैलाइकन उसले प्रार्थना गरे. And in verse 13 we read that he made a brazen platform of 5 cubits long. अनि उसले चाहिँ 5 हात लामो आज त्यो एकदमै पित्तलको मञ्च पनि उसले बनायो. So it was quite a big pulpit that he prepared. उसले बनाएको जुन मञ्च थियो सारै ठुलो पनि थियो. And it says here 5 cubits long. It was a brazen scaffold or platform. अनि त्यो मञ्च जुन 5 हात लामो थियो त्यो 5 हात लामो चाहिँ पित्तलको बनिएको थियो. Now the Lord had given the instructions about the entire building of the temple, all the details. यो परमेश्वरको मन्दिर कसरी बनिनु पर्छ भनिकिन परमेश्वरले त्यसको विवरण दिनुभएको थियो. But in that instruction, this brazen scaffold was not there. तर त्यो जुन विवरण परमेश्वरले दिनुभएको थियो त्यो विवरणमा चाहिँ यो मञ्च चाहिँ कसरी बनिनु पर्छ भन्ने विषय बताइएको थिएन. We see here Solomon built this on his own. यो चाहिँ उले आफैले बनायो यो कुरालाई. He did not make it out of gold. उले सुनद्वारा यो बनाएन. Nor did he use silver for that. न त यसको निम्ति उसले चाँदी नै प्रयोग गर्यो. Oh, it is brass, he says. यहाँ चाहिँ पित्तल लेखिएको छ. Brass speaks about the cross of the Lord Jesus Christ. यो पित्तलले चाहिँ प्रभु येशू ख्रीष्टको त्यो क्रुसलाई देखाउँदछ.
First of all, in verse 12, he is spreading out his hands. सबभन्दा पहिला 12 पदमा उसले आफ्नो हातलाई फैलाएको छ. That is what we read Apostle Paul giving it as an instruction to his spiritual son Timothy. यसै कारण आज तिमोथीलाई पावलले यो आत्मिक निर्देशनहरू दिएको छ. How we are to spread out or lift up our hands. Those hands must be holy hands. अनि आज पावलले भन्दछ कि कस्तो प्रकारले आज हाम्रो हातहरू जुन हात चाहिँ पवित्र हातहरू हुन् आज त्यसलाई हामीले उठाउनु पर्छ भनेर. See 1 Peter chapter 2 and verse 8. पहिला Peter or Timothy, uncle? 1 Timothy, brother. 1 Timothy, I'm sorry. 1 Timothy chapter 2 and verse 8. पहिला तिमोथी 2 अध्याय 8 पदमा. I will therefore that men pray everywhere, lifting up holy hands without wrath and doubting. यसकारण म चाहन्छु पुरुषहरूले हरेक ठाउँमा पवित्र हातहरू उठाएर बिना क्रोध र शङ्का प्रार्थना गरून्. So if you have to be praying, dearly beloved, like Solomon, first of all, our holy hands must be lifted up toward the Lord. यसै कारण आज हामीले प्रार्थना गर्नु छ भने आज सुलेमानले झैं गरिकन हाम्रा पवित्र हातहरूलाई उठाउनु परेको छ. That means hands means we use our hands for all our work and activities. यो हातको अर्थ चाहिँ यही हुन्छ कि किनभने हातलाई चाहिँ आज हामीले विभिन्न कामहरू पुरा गर्नको निम्ति प्रयोग गर्छौं. And in all that there must be this holiness seen and manifested. अनि जति पनि कामहरू आज हामीले गर्छौं ती कामहरूमा चाहिँ पवित्रता चाहिँ देखा पर्नु पर्दछ. And then secondly, coming back to 2 Chronicles and chapter 6. अनि दोस्रो चाहिँ फेरि हामी दोस्रो इतिहास 6 अध्यायमा आयौं भने Solomon was standing on a brazen scaffold or platform. अनि यो सोलोमन चाहिँ सुलेमान चाहिँ यो पित्तलको मञ्चमा उभिएको छ. As I mentioned, brass speaks about the cross of the Lord Jesus Christ. जसरी मैले भने यो पित्तलले चाहिँ प्रभु येशू ख्रीष्टको त्यो क्रुसलाई देखाउँदछ. Speaks about a crucified life in us. यसले चाहिँ आज हाम्रो एउटा क्रुसमा टाँगिएको जीवनलाई देखाउँदछ. Paul says in Galatians chapter 6 and verse 14 what this crucified life is. गलातीको किताब 6 अध्याय 14 पदमा पावलले बताउँछ यो क्रुसमा झुन्डिएको जीवन कस्तो हो भनिकिन. He says, I am crucified unto the world, and the world is crucified unto me. अनि उसले भन्दछ म क्रुसमा संसारको निम्ति क्रुसमा एकदमै टाँगिएको छु अनि संसार चाहिँ मेरो निम्ति क्रुसमा टाँगिएको छ. Could you kindly read that verse? Galatians chapter 6 and verse 14. गलातीको किताब पत्र 6 अध्याय 14 पद. Yes, brother. तर हाम्रा प्रभु येशू ख्रीष्टको क्रुसमा बाहेक अरु कुनै कुरामा म गर्व गर्दै गर्दिन जसद्वारा संसार मेरो निम्ति र म चाहिँ संसारको निम्ति क्रुसमा टाँगिएको छु. I am crucified unto the world and the world is crucified unto me. संसार मेरो निम्ति र म चाहिँ संसारको निम्ति क्रुसमा टाँगिएको छु. Speaks about a separated life. अनि यसले चाहिँ एउटा अलग्गिएको जीवनलाई बताउँदछ. If our prayers have to be answered, dearly beloved, it is not only we have to be on the ground of holiness, we have to stand on the ground of separation also, a crucified life. यसै कारण आज हाम्रो प्रार्थनाहरू सुनिनु हो भने आज हाम्रो जीवनहरु मात्रै आज ठीक प्रकारको जीवन होइन तर आज हामी चाहिँ एउटा अलग्गिएको जीवनमा जिउनु पर्दछ. And thirdly, we find in same verse 13, 2 Chronicles chapter 6 and verse 13. दोस्रो इतिहास 6 को 13 पदमा आज हामी फेरि पाउँदछौं. Towards the end of the verse, this is what we read, that he kneeled down upon his knees before all the congregation of Israel and spread forth his hands toward heaven. 13 पदको अन्तिम खण्डमा इजरायलको सारा समुदायको सामु आफ्ना घुँडा टेके र स्वर्गतिर आफ्नो हात फैलाए. Here the third attitude of Solomon we read about. आज सोलोमनले गरेका तीनवटा तेस्रो कुरालाई आज हामीले देख्न सक्दछौं. Now this was about 4.5 feet in height. अनि यो चाहिँ एकदमै 4 फिट भन्दा एकदमै अग्लो थियो. Or it says 5 cubits in this verse. यसमा चाहिँ 5 क्युबिट भनिकिन भनिएको छ यो पदमा. Actually if you see in some of the reference Bibles, it is actually 7.5 feet in height. अनि कति अरू रेफरेन्समा हामीले हेर्यो भने चाहिँ 7.5
फिट So, लम्बा अथवा चौडाइको कुरा so, गर्दछ। so when Solomon was standing on that, he was lifted up. Everybody could see him. अनि जब ऊ त्यो मञ्चमाथि उभिएको थियो, उसलाई चाहिँ सबैजनाले देख्न सक्दथ्यो। And in front of all of them, see this king, what he's doing. He's going on his knees to pray. अनि आज सबै समुदायको अगाडि उसले एकदमै देखाइकन उसले गर्दछ, आफ्नो घुँडामा गइकन परमेश्वरलाई पुकार्दछ। So, dearly beloved, this speaks about his humility. यसले चाहिँ उसको एकदमै नम्रतालाई देखाउँदछ। Being a king, he's going on his knees to pray. अनि आज एउटा राजा भइकन पनि आफ्नो घुँडामा गइकन उसले प्रार्थना गरिरहेको छ। Dearly beloved, do we have this humility? यस्तो किसिमको आज नम्रतापना आज हाम्रो जीवनमा छ। So these are the requirements for our prayer, dearly beloved. यसै कारण आज यो प्रार्थना मा चाहिने कुराहरू चाहिँ तत्त्वहरू चाहिँ यिनीहरू नै हुन्। First of all, there must be holiness, because of which, through which we must be able to lift up our hands, holy hands. पहिलो कुरा चाहिँ आज हाम्रो जीवनमा चाहिँ पवित्रता देखा पर्नुपर्छ, जसको कारणले गर्दा हाम्रा पवित्र हातहरूलाई हामी उठाउन सक्दछौँ। Secondly, we must be having the experience of a crucified life constantly. अनि आज दोस्रो चाहिँ एउटा क्रुसको जीवन को अनुभव आज हाम्रो जीवनमा निरन्तर रूपमा देखा परिरहनु पर्छ। Paul says, I am crucified to the world and the world is crucified to me. पावलले भन्दछ म संसारको निम्ति अनि संसार मेरो निम्ति क्रुसमा टाँगिएको छ। What I would call this as a double crucifixion. अनि यसलाई चाहिँ म दुईतर्फ एकदमै क्रुसमा टाँगिएको कुरालाई बताउँदछु। That means absolutely a separated life. यसको अर्थ हुन्छ पूर्ण रूपले आज एकदमै अलगिएको जीवन। No partial separation, total and full separation. आधा उधी मात्रै सेपरेट भएको होइन, अलगिएको होइन, तर पूर्ण रूपले अलगिएको जीवन। Not a compromising life. एकदमै एउटा कम्प्रोमाइज गरिएको जीवन होइन। Because of these things, the Lord appeared to Solomon and answered his prayer. अनि यसै कारण त परमेश्वर सुलोमान कहाँ देखा पर्नु भयो अनि प्रार्थनाको उत्तर दिनुभयो। And thirdly, he was a man of humility. अनि तेस्रो चाहिँ एउटा एकदमै नम्रता सहितको एउटा मानिस थियो। So his prayer was on the ground of holiness first of all. सबैभन्दा पहिला चाहिँ उसको प्रार्थना चाहिँ एउटा पवित्रतामा थियो। Secondly, it was on the ground of crucifixion and separation. दोस्रो चाहिँ एउटा एकदम क्रुसको अनि एकदम अलगिएको जीवनमा छ। And thirdly, his prayer was on the ground of humility. अनि आज तेस्रो चाहिँ आज एउटा नम्रताको भूमिमा आज उसको प्रार्थना राखिएको छ। Now we read from actually verse 21 the prayer items he is bringing before the Lord. अनि 21 पदमा आज हामी देख्न सक्दछौँ कि उले के प्रार्थनाहरू चाहिँ परमेश्वर कहाँ राखेको छ। After we see in verses 4 from 14 onwards, he is telling about who the Lord is. अनि 14 पददेखि उसले परमेश्वर को हुनुहुन्छ भन्ने कुरालाई बताउँदैछ। And when we come to verse 22, अनि जब हामी 22 पदमा आइपुग्छौँ, we see 7 important items of prayer he is mentioning here. 7 वटा मुख्य विषयहरू चाहिँ आज यहाँ बताइएको छ। We don't have time to go through all the details of all these items. अनि सबै यी विषयहरूको विषयमा जानु चाहिँ हामीमा समय छैन। In verse 22, we see the first item, that if a man sin against his neighbor. पहिलो अंशमा चाहिँ यस्तो लेखिएको छ, यदि कुनै मानिसले आफ्नो छिमेकीको विरुद्धमा पाप गर्यो। So sinning against neighbor is very important. यसै कारण यो छिमेकीको विरुद्धमा पाप गर्नु एकदम मुख्य कुरा हो। Many times we are not concerned about it. We behave as we like with our neighbors. कतिपय समयमा हामीले यो कुरालाई वास्ता गर्दैनौँ अनि छिमेकीलाई हामी जे चाह्यौँ त्यही गर्दछौँ। We have to guard our behavior with our neighbors also. आज परमेश्वरको अगाडि आज हामी छिमेकीहरूसँग पनि ठिक प्रकारको व्यवहार देखाउनु पर्दछ। We cannot sin against our neighbors. छिमेकीहरूको विरुद्धमा पाप गर्न आज हामीले सक्दैनौँ। See the book of Leviticus and chapter 19. लेवीको किताब 19 अध्यायमा आउनु भयो भने and verse 18. 18 पद। Leviticus chapter 19 and verse 18. लेवी 19 अध्यायको 18 पद। तिमीले बदला नलिनु र आफ्ना जाति भाइहरूप्रति ईर्ष्या नराख्नु, तर तिमीले आफ्नो छिमेकीलाई आफूलाई झैं
प्रेम गर्नु म नै परमप्रभु हुँ। Verse 17, brother. Verse 17 also. Yeah. 17 पद पनि तिमीले आफ्नो हृदयमा आफ्नो दाजुभाइलाई घृणा नगर्नु, तिमीले निश्चय नै आफ्नो छिमेकीलाई हप्क्याउनु र उसको कारणले तिमीले पाप बोक्नु नपरोस्। Oh, how careful we must be with our dealings and our attitude towards our neighbors. आज हाम्रो छिमेकीहरूको साथमा आज हामी कस्तो प्रकारले काम गर्नुपर्छ, कस्तो प्रकारको हाम्रो व्यवहार हुनुपर्छ। We cannot entertain any hatred against our neighbors. आज छिमेकीको विरुद्धमा आज हामीले कुनै पनि प्रकारले घृणा गर्न सक्दैनौँ, whether they are believers or unbelievers. चाहे तिनीहरू विश्वासी हुन् अथवा अविश्वासी किन नहुन्। And secondly, we cannot rebuke or get angry with our neighbors. अनि आज हामी दोस्रो चाहिँ छिमेकीलाई हप्काउनु पनि सक्दैनौँ, न त रिसमा पनि रिस नै गर्न सक्दछौँ। And then he says, thou shalt not suffer any sin upon him. जसको कारणले गर्दा कुनै किसिमको पाप आज हामीले बोक्नु नपरोस्। And the Lord says in verse 18, but thou shalt love thy neighbor as thyself. 18 पदमा भन्नुहुन्छ परमेश्वरले कि छिमेकीलाई आफूलाई झैं प्रेम गर्नु। So we have to be very careful about this. त्यसै कारण यसको विषय लिएर आज हामी एकदमै होशियारी हुनुपर्छ। Otherwise, brother, dearly beloved, our prayers cannot be answered. नत्र भने हाम्रा प्रियहरू हो, आज हाम्रो प्रार्थनाहरु चाहिँ उत्तर हामीले पाउँदैनौँ। So in this long prayer, Solomon is expecting or anticipating the different types of faults and sins that the children of Israel may commit in the future. अनि यसै कारण आज सोलोमनले यो कुरालाई अघि नै विचार गरिरहेको छ कि धेरै किसिमका यस्ता गिर्ने कुराहरू, पापका कुराहरू चाहिँ इजरायलमा आउन सक्छन् भनिकन। Oh, the first scenario is that committing sin against the neighbor. पहिलो पाप चाहिँ यो हुन सक्छ कि छिमेकीको विरुद्धमा पाप गर्नु। As we come for prayer, does our heart prick? Does our conscience prick of any bad thing or evil thing or even a bad motive that you have had towards our neighbor with whom we are staying? यसै कारण आज हामीले प्रार्थना गरिरहँदाखेरि के आज हाम्रो हृदयलाई आज यसरी दिइरहेको छ, छिमेकीलाई दुखित पो तुल्याइरहेका छौं कि छिमेकीको विरुद्धमा आज हामीले कुनै अयोग्य काम पो गरेका छौं कि भनेर। Can we honestly and sincerely say that we love our neighbors and that we don't hate them? अनि के आज हामीले साँचो प्रकारले भन्न सक्दछौं कि आफ्ना छिमेकीलाई म साँच्चै नै प्रेम गर्छु अनि म घृणा गर्दिन भनेर? But you may say, brother, how can I love them when they are hating me? आज भन्न हामीले यो भन्न सक्छौं कि दाजु मैले कसरी प्रेम गर्न सक्छु र उले त मलाई घृणा गरिरहेको छ। But the word of God says we have to overcome evil with good. तर परमेश्वरको वचनले भन्दछ आज हामीले खराबलाई असल कुराले जित्नु पर्दछ। And the second scenario he thinks about is in verse 24. अनि दोस्रो कार्य चाहिँ हामी 24 पदमा देख्छौं। He says if the people of Israel go and they may be put to defeat or worse before the enemy. अनि आज तिनीहरु चाहिँ शत्रुको अगाडि जाउन् अनि पराजित भयो भने। So it speaks about defeats, our spiritual defeats also. यसले एकदमै एउटा आत्मिक हारको जीवनलाई पनि बताउँदछ। So there come sometimes periods of defeat, spiritual defeats in our lives. अनि कतिपय समयमा यस्ता समयहरु आउन सक्छ एउटा हारको जीवन, आत्मिक जीवनमा एउटा हार आएको जीवन आउन सक्दछ। And why this defeat? It is because of sin, Solomon says here very clearly. अनि यहाँ चाहिँ यो हार चाहिँ किन आएको छ? यो पापको कारणले गर्दा आएको छ, यही कुरा सोलोमनले बताउँदछ। Maybe you are not an overcomer, you are not able to see victories in your lives because there is some hidden secret sin within you. आज हाम्रो जीवनमा आज हामी जितलाई विजयतालाई देख्न सक्दैनौं। हुन सक्छ आज हाम्रो जीवनमा यस्ता गोप्य आज पापहरू लुकेर बसिरहेका छन्। Maybe you are guilty of some defilement in you. हुन सक्छ आज अशुद्धपनाले आज हामी एकदमै दोषी भएका छौं। Maybe you are enjoying some secret sin. हुन सक्छ आज हामी आज गोप्य पापहरूलाई मापो आज हामी मजा लिदै छौं। Then surely you are bound to experience only defeats and no victory. चाहिँ नै यस्तो छ भने आज त्यहाँ कुनै विजेता हुँदैन तर हारे हार्न मात्रै आउँदछ। And then the third scenario or thing that he sees here we find in verse 26.
अनि 26 पदमा आज हामी अर्को विषय देख्न सक्दछौँ। When there is no rain and when the heaven is shut up. अनि यदि आकाश बन्द भयो र पानी परेन भने Rain speaks about the blessings of the Lord. पानीले चाहिँ परमेश्वरको त्यो आशिषलाई देखाउँदछ। Or in other words, absence of spiritual blessings in us. अनि यसले चाहिँ अर्को अर्थमा भनियो भने आज आत्मिकी आशिष चाहिँ बन्द हुनु। You may say, I'm very blessed. I've got a good job. I've got a good house and other things. आज हामी भन्न सक्छौँ म एकदमै आशिषित भएको छु, मसँग राम्रो जागिर छ अनि धेरै किसिमको आशिषले म भरिएको छु। But the sign and the proof of true blessings and spiritual blessings we find in Proverbs chapter 10 and verse 22. तर असल किसिमको जुन आशिष छ त्यो चाहिँ आज हामी हितोपदेशको किताब 10 अध्याय 22 पदमा आज हामी पाउँदछौँ। There the Solomon himself says, the blessing of the Lord it maketh rich and addeth no sorrow with it. 22 पदमा यो कुरा बताउँछन् सोलोमनले, परमप्रभुको आशिष यसले धनी बनाउँछ अनि यसको साथमा उहाँले कुनै शोक थप्नुहुन्न। So there won't be any sorrow in the blessings of the Lord or in the spiritual blessings. अनि यो आत्मिक आशिषमा आज कुनै किसिमको त्यहाँ चाहिँ शोक हुँदैन। And this happens because of sin again. आज यदि यो छ भने आज त्यसमा चाहिँ पाप छ। It says in verse 26, there is no rain because they have sinned against thee. अनि 26 पदमा यही कुरा बताउँदछ यदि त्यहाँ पानी छैन, पानी परेन भने त्यहाँ पाप हुन सक्छ। And the fourth picture or scenario that he sees is in verse 28. अनि आज त्यो चौथो चाहिँ आज हामीले चाहिँ 28 पदमा आज हामी देख्न सक्दछौँ। This is very important, very relevant in our times today. अनि यो कुरा चाहिँ अहिलेको समयमा एकदमै मिल्दछ। Hano, kindly read this please. 28 पद, अनि देशमा अनिकाल पर्यो भने यदि महामारी सेपियार र दुसी सलह र झुसिली किरा लाग्यो भने यदि उनीहरूका शत्रुहरूले उनीहरूलाई उनीहरूको सहरहरूको देशमा घेरा हाले भने जुनसुकै विपत्ति जुनसुकै रोग किन नहोस्। Oh, how true it is during our times. आज अहिलेको समयमा कति सत्य प्रकारले मिल्दछ। Dearth in the land, shortage. अनि एकदमै त्यहाँ चाहिँ धेरै किसिमका महामारीहरू or pestilence. What we are suffering, what we are experiencing, even this COVID-19. अहिलेको समयको यो जुन कोभिड-19 को जुन महामारी फैलिरहेको छ। And then he speaks about the locusts and caterpillars. अनि आज सलहहरू र झुसिले किराहरूको कुरा गर्दछ। We have been hearing, we have watched also in our televisions how these caterpillars, they were coming and destroying in many places in this world. अहिलेको समाचारहरूमा पनि आज हामीले हेर्न सक्दछौँ कि झुसिले किराले आज धेरै संसारका भागहरूमा अन्नहरू एकदमै सकेको छ। This is what Solomon also foresaw as a scenario in the coming days. अनि सोलोमनले यही कुरा आउनेवाला समयमा चाहिँ यस्तो हुन सक्छ भनिकिन आज यो कुरालाई उले बताएको छ। Why this pandemic, because of which the whole globe is impacted and suffering. आज यो सारा संसारमा यो जुन महामारी फैलिरहेको छ आज किन फैलिरहेको छ? It is purely because of the wickedness and sin of man. यो चाहिँ आज पूर्ण रूपले चाहिँ मानिसको पाप निकै बढेको कारणले गर्दा हो। That is why, dearly beloved, we have to pray the prayer of Habakkuk. यसै कारण हबकुकले जुन प्रकारले प्रार्थना गरे त्यो प्रार्थना आज हामीले गर्नुपर्दछ। See the book of Habakkuk and chapter 3. हबकुकको किताब 3 अध्यायमा आउनुहोस्। Habakkuk chapter 3. हबकुक 3 अध्याय and verse 2. अनि 2 पद, the last portion. अन्तिम खण्ड। This is what Habakkuk says, in wrath remember mercy. 2 पदको अन्तिम खण्डमा क्रोधमा कृपालाई सम्झना गर्नुहोस्। So the Lord's क्रोध has come out because of the wickedness and the iniquities of man. मानिस जातिहरूको पाप अनि अधर्मको कारणले गर्दा परमेश्वरको क्रोध आएको छ। But we as the people of God, we can beseech the Lord for his mercy. र आज हामी परमेश्वरका जनहरू भएको कारणले गर्दा आज हामी परमेश्वरलाई उहाँको कृपाको निम्ति आज हामीले बिन्ती चढाउन सक्दछौँ। Because he is a merciful God. किनभने He उहाँ is चाहिँ plenteous in his compassion. किनभने उहाँ चाहिँ कृपाले अनि
प्रेमले भरिएको परमेश्वर हुनुहुन्छ। He's a God who's known for long suffering, dearly beloved. अनि उहाँ चाहिँ एकदमै उहाँ चाहिँ धीरजीको परमेश्वर पनि हुनुहुन्छ। And then fifthly in verse 32 we read, अनि अब पाँचौं प्रकारले हामी हेर्दछौँ, he's beseeching the Lord that even if a stranger comes and prays towards this house, that the Lord may hear their prayer. 29 पदमा आज हामी देख्न सक्दछौँ कुनै मानिसबाट वा सारा प्रजाका इजरायलबाट चढाइएका जुनसुकै प्रार्थना सुनिए पनि उहाँले सुन्नुहुनेछ। And then sixthly we read in verse 34, अनि 34 पदमा चाहिँ छैटौं प्रकारले हामी हेर्दछौँ, that if the Lord commands them to go again in war against any other nation, अनि उहाँ परमेश्वरले यो कुरा आज्ञा पनि गर्नुहुन्छ कि कुनै पनि अरू जाति that the Lord should hear from heaven and answer their prayer. अनि परमेश्वरले आज हाम्रो प्रार्थनालाई स्वर्गबाट सुन्नुहुनेछ अनि उत्तर दिनुहुनेछ। This speaks about, dearly beloved, our spiritual battles. यसले चाहिँ आज हाम्रो आत्मिक लडाईलाई देखाउँदछ। And our battle is always with our great enemy, Satan. अनि आज हाम्रो लडाई चाहिँ त्यो महान शत्रु जुन शैतान हो त्यसको विरुद्धमा छ। That's why Paul, writing to the believers in Ephesus, he says, "Be strong in the Lord." अनि इफिसीमा भएका प्रभुका जनहरूलाई पावलले यही कुरा लेख्दछ कि प्रभुमा चाहिँ तिम्रो बलियो हो। That we should fight against our enemy and we must also be able to stand, he says. अनि आज यो शत्रुको विरुद्धमा हामी लड्न सकौँ अनि हामी खडा हुन सकौँ भनिकिन। So we have to be involved in this battle again and again. यसै कारण आज यो लडाईमा धेरै मात्रामा आज हामी लडाई लडिरहनु पर्दछ। Then in verse 36 we find the seventh item. सातौं कुरा चाहिँ 36 पदमा आज हामी पाउँदछौँ, if a man sins against you. यदि कुनै मानिसले तपाईको विरुद्धमा पाप गर्यो भने, and in the brackets he says, for there is no man which sinneth not. अनि आज यो ब्र्याकेटमा यस्तो प्रकारले लेखिएको छ किनभने पाप नगर्ने कुनै मानिस छैन। In other words, what Solomon means is, if any defilement comes upon any one of the children of Israel, अनि सोलोमनले यही कुरा बताउँदैछ कि आज कुनै पनि मानिसले तपाईको विरुद्धमा पाप गर्यो भने, beloved, even though we are born again, we want to lead a good and a holy life, but still enemies tries to bring some spot of defilement in our lives. आज हामीले प्रभुलाई पायौं, बप्तिस्मा पनि लियौं अनि एउटा पवित्र जीवन आज हामीले बिताउन चाहिरहेका हुन्छौं, तरै पनि शैतानले कुनै न कुनै किसिमका यस्ता पापहरू आज हाम्रो जीवनमा ल्याउँदछ। So whenever such a person sins and prays to you, Lord, hear your prayer, he says. अनि यस्तो प्रकारले कुनै मानिसले पाप गर्यो अनि प्रार्थना गर्यो भने प्रभु तपाईले सुन्नुहोस् भनिकिन सोलोमनले भन्दछ। So these are the 7 items in the prayer of Solomon. अनि यो सुलेमानको यो प्रार्थनामा यो 7 वटा कुराहरू उसले राखेको छ। These are very much applicable to us, very relevant to us. अनि आज यी कुराहरू चाहिँ आज हाम्रो जीवनमा एकदमै आवश्यकता छ अनि यो कुराहरू हाम्रो जीवनमा एकदमै नितान्त आवश्यकता छ। Now the Lord is not silent to the prayer of this man of God. आज परमेश्वर चाहिँ यो मानिसको प्रार्थनालाई सुनिकिन चुप्लाएर बस्नु भएको छैन। We read in verse 12 chapter 7. 7 अध्यायको 12 पदमा आज हामी देख्न The सक्छौं, Lord is appearing to Solomon the second time now. अनि दोस्रो चोटी चाहिँ परमप्रभु सुलेमान कहाँ देखा पर्नु भयो। And then he says, I have heard thy prayer, he says. अनि उहाँले भन्नुहुन्छ मैले तिम्रो प्रार्थनालाई सुनेको छु। And then he says, what and how he will answer this prayer. अनि उहाँले अब कस्तो प्रकारले उत्तर दिन्छु भनिकिन उहाँले भन्दै हुनुहुन्छ। He says he has heard his prayer. मैले तिम्रो प्रार्थनालाई सुने उहाँले भन्नुभयो। But how will he answer this prayer? अब कस्तो प्रकारले चाहिँ म तिम्रो प्रार्थनाको उत्तर दिन्छु त। So when the Lord appeared and spoke to him concerning answering his prayer, the Lord is picking up the third and the fourth items of prayer in Solomon. अनि सुलेमानले जुन प्रकारको तेस्रो र चौथो जुन बुदा मागेको थियो त्यो प्रार्थनाको विषयमा परमेश्वरले उत्तर दिँदै हुनुहुन्छ। We find that in verse 13, being mentioned in verse 13. जुन कुरा चाहिँ हामी 13 पदमा 7 अध्यायको 13 पदमा हामी पाउँदछौँ। And he says, first of all, if there be no rain. पहिलो अंशमा यसले भन्दछ हेर मैले पानी नपरोस् अथवा पानी परेन। That's what we saw in chapter 6. अनि जुन कुरा चाहिँ हामीले 6 अध्यायमा पायौं। And then secondly, if locusts devour the land.
अनि अर्को चाहिँ दोस्रो चाहिँ यदि सलहले चाहिँ सारा देशलाई स्वाहा पार्यो भने, And thirdly, if there is pestilence among people. अनि तेस्रो चाहिँ प्रजाहरूको बीचमा महामारी आयो भने, Three things the Lord is mentioning to Solomon. तीनवटा कुराहरू चाहिँ परमेश्वरले सोलोमनलाई बताउँदै हुनुहुन्छ। No rain, पानी नपर्नु, and then locusts devouring the land. अनि सलहले चाहिँ सारा देशलाई चाहिँ सोत्तर पार्नु, Pestilence among people. अनि महामारी मानिसहरूको प्रजाहरूको बीचमा महामारी। It is because of three reasons again. अनि यो चाहिँ तीनवटा कारणहरूद्वारा यी कुराहरू आउँदछन्। In verse 13 again, if in the beginning of the verse it says, if I shut up heaven. 13 पदको पहिलो अंशमा भन्दछ, यदि मैले आकाशलाई बन्द गरे भने, when the heaven is shut up by the Lord, there will not be rain. जब परमेश्वरले आकाशलाई बन्द गर्नुहुन्छ त्यहाँ कुनै पानी पर्दैन। And then he says, if I command the locusts to devour the land. अनि दोस्रोमा चाहिँ मैले देशलाई स्वाहा पार्न भनी सलहलाई आज्ञा गरे भने, and then thirdly he says, if I send the pestilence among the people. अनि मेरो प्रजाको बीचमा महामारी मैले पठाए भने, three times the Lord says, I. तीनचोटिसम्म परमेश्वरले चाहिँ म भनिकन यहाँ भन्नुहुन्छ। So this is from the Lord. अनि यो चाहिँ परमेश्वरबाट हो। These things, because of the sin of the people, these are the results from the Lord. यदि मानिसले पाप गर्छन् भने यो तीनवटा परिणामहरू परमेश्वरले पठाउनुहुन्छ। No rain, because of which there is drought. अनि त्यहाँ पानी पर्दैन अनि एकदमै आज त्यहाँ सुक्खापना हुन्छ। Or in other words, there is barrenness, there is great lack and shortage. अनि त्यहाँ सबै किसिमका आवश्यकताहरू पर्दछ, घटी कमीहरू आउँदछ। This is what we are finding these days, dearly beloved. अनि यही कुराहरू आज हामीले अहिलेको समयमा हामी पाउँदछौँ। There is a spiritual drought everywhere. अनि आज आत्मिकी खडेरीपना जहाँ कहीँ आज लागिरहेको छ। For lack of rain will only result in famine. अनि पानी परेन भने यसले चाहिँ खडेरीपना ल्याउँदछ अनि अनिकाल ल्याउँदछ। And that's what we are seeing these days in our midst, according to Amos chapter 8 verses 11 and 12. अनि आमोसको किताब 8 अध्याय 11 र 12 पद अनुसार यही कुराहरू अहिले यो वर्तमान समयमा आज हामी पाउँदछौँ। Spiritual famine for the word of God. आत्मिकी एउटा खडेरीपना, परमेश्वरको वचनको खडेरीपना। Secondly, the locusts devouring the land. अनि दोस्रो चाहिँ सलहले चाहिँ त्यो देशलाई चाहिँ स्वाहा पारेको कुरा। So when the locusts devour the land becomes empty. जब सलहले चाहिँ यो पृथ्वीलाई अथवा त्यो देशलाई चाहिँ खाँदछ, सबै रित्तो बनाइदिन्छ। There is no sustenance left. त्यहाँ कुनै पनि कुराहरू बाँकी रहँदैन। This is what has happened this is what is happening in our midst also in our times. अहिलेको आज हाम्रो वर्तमान समयमा यी कुराहरू घटिरहेका छन्। Barrenness and famine is being followed by emptiness. अनि यो अनिकाल र अनि खडेरीपना अनि साथसाथमा आज यो खालीपना पनि आएको छ। And the Lord says, thirdly, I will send this pestilence. अनि तेस्रो प्रकारले प्रभुले भन्नुहुन्छ, अब म यो महामारी पनि म पठाउँछु। Because of this pestilence, dearly beloved, as we are watching and observing, so much of death, so many are perishing. आज हामीले हेरिरहेको सुनिरहेको हामीलाई थाहै छ कि यो महामारीले धेरैजनालाई आज एकदम मृत्युमा पुर्याएको छ। Oh, this has got a spiritual meaning also. अनि यसको एउटा आत्मिकी विशेषता पनि छ। Oh, people are going through spiritual death. मानिसहरू चाहिँ आत्मिकी मृत्युमा गइरहेका छन्। Because there is a spiritual sickness among the people of God. परमेश्वरका जनहरूको बीचमा एउटा आत्मिकी रोग लागेको छ। People of God are not enjoying spiritual health these days. अनि आज प्रभुका जनहरूको बीचमा एउटा परमेश्वरद्वारा एउटा स्वास्थ्य जीवन छैन। Because they are neglecting fellowship of the people of God. किनभने तिनीहरूले परमेश्वरका जनहरूको जुन सेवकाई संगति छ आज त्यसलाई आज तिनीहरूले इन्कार गरेका छन्। And this sickness is coming upon them because they have become spiritually weak. Because they are not being nourished, they are not being fed, they are not becoming strong by the word of God. आज परमेश्वरको वचनद्वारा नखुवाइएको कारणले गर्दा, परमेश्वरको वचन आज तिनीहरूले नखाएको कारणले गर्दा आज यो रोग अनि यो बिमार आज परमेश्वरका जनहरूको बीचमा आएको छ। This is the sickness that leads to death. अनि यो बिमार यस्तो बिमार हो जुन बिमारले आजलाई मृत्युमा पुर्याउँदछ। Every sickness, if it is not corrected, if it is not dealt with, if it is not healed, will surely end in death.
आज हरेक रोगहरू आज त्यसलाई हामीले ठिक समयमा निको पारेनौँ भने ठिक प्रकारले त्यसलाई दबाई पानी गरेनौँ भने आज त्यो रोगले चाहिँ मृत्युमा पुर्याउँदछ। Paul says, writing about the Lord's table in 1 Corinthians chapter 11, पहिलो कोरिन्थी किताब 11 अध्यायमा पावलले परमेश्वरको मेचको विषयमा बताउँदछ। he says, for this cause, many are weak, sickly, and many sleep. अनि यसै कारण पावलले भन्दछ यही कारणले गर्दा धेरैजना बिमारी भएका छन् अनि सुति गएका छन्। What is that cause? अनि त्यो कारण चाहिँ के हो? Not taking part worthily in the Lord's table. परमेश्वरको त्यो मेचबाट चाहिँ ठिक प्रकारले नलिनु। Remember, this is what is happening everywhere among the believers today. यसै कारण आज जहाँ कहीँ आज परमेश्वरका जनहरूको विश्वासीहरूको बीचमा आज यो समस्या भइरहेको छ। Taking part in the Lord's table has become a practice and a routine and also a tradition. परमेश्वरको मेचबाट लिने आज यो त एउटा रुटिन बनेको छ, आज यो एउटा ट्रेडिसन बनेको छ। People are very carelessly taking part in the Lord's table. अनि एकदमै तिनीहरूले आज परमेश्वरको मेचबाट लिइरहेका छन्। Unworthily they are laying their hands on the Lord's table. अयोग्य प्रकारले आज तिनीहरूले परमेश्वरको मेचमा हात लगाएका छन्। With defilement they are touching the Lord's table. अशुद्ध प्रकारले तिनीहरूले परमेश्वरको मेचलाई तिनीहरूले छुएका छन्। That is the reason why they are spiritually weak today. अनि यही कारण हो कि आज आत्मिक अवस्थामा तिनीहरू किन कमजोरी भएका छन् भनेर। And people are becoming sick because of that. अनि यसै कारणले गर्दा मानिसहरू रोगी पनि भएका छन्। And people are sleeping. They are sleeping spiritually. They are inactive for the Lord. अनि आज आत्मिक तौरले तिनीहरू सुति गएका छन् अनि आज परमेश्वरको निम्ति निष्क्रिय अब तिनीहरू बनेका छन्। Oh, dear beloved, this is the reason why we have to pray much. यसै कारण आज प्रियहरू यसको निम्ति हामीले निरन्तर रूपमा प्रार्थना गर्नु परेको छ। So, in the light of this, the Lord says He will still answer the prayer. अनि यसलाई हेर्दै गर्दा आज परमेश्वरले भन्नुहुन्छ कि आज उहाँले अझै पनि प्रार्थना उहाँले सुन्नुहुन्छ। Threefold condition. तीनवटा कारणहरू, spiritual drought, आत्मिकी खडेरीपना, spiritual emptiness, अनि आत्मिकी सुखापना, or we can say spiritual famine and spiritual emptiness, आत्मिकी एउटा अनिकाल, and then spiritual death. अनि आत्मिकी मृत्यु। So this is we have to examine whether we are also going through this threefold condition. यसै कारण आज हामीले यो कुरालाई जाँच गर्नुपर्छ कि आज हामी कतै यी कुराहरुमा भएर गइरहेका छौं। But the Lord says in this wonderful verse in verse 14, तर 14 पदमा परमेश्वरले अचम्म प्रकारले भन्नुहुन्छ, this verse is called as a golden text in this whole book of Chronicles by Bible scholars. आज यो पद जुन 14 पद छ यसलाई चाहिँ एउटा सुनौलो वचन भनिकिन नि भन्दछन्। Even though this condition may prevail, the Lord says, if my people. आज यी सबै कुराहरु घटे तापनि 14 पदमा परमेश्वरले भन्नुहुन्छ, things can be changed, things can be reversed. यदि मेरो only if his people can pray. यदि मेरो जनहरूले चाहिँ प्रार्थना गर्यो भने चाहिँ आज म त्यो कुरालाई फेरि पल्टाउने छु। Who are these people? आज यी जनहरू चाहिँ को हुन्? According to Psalm 107 and verse 2, they are the redeemed of the Lord. भजन संग्रह 107 अध्याय 2 पद अनुसार तिनीहरू चाहिँ छुटकारा पाएका जनहरू। So this prayer must go up from the redeemed ones of the Lord. अनि आज यो प्रार्थना चाहिँ छुटकारा पाएका जनहरूबाट एकदम आउनु पर्दछ। And we read in Isaiah chapter 63 and verse 8. अनि यसै किताब 68 को 8 पद अनुसार, 63 verse 8. 63 को 8 पद अनुसार, he says, surely they are my people. अनि निश्चय नै तिनीहरू मेरा जातिहरू हुन्। Why the Lord says surely? किन यहाँ प्रभुले चाहिँ निश्चय भनिकिन भन्नुहुन्छ? In spite of all the failures and shortcomings and rebellion and disobedience, still the Lord claims them as his people. धेरै किसिमका विद्रोह, धेरै किसिमका पाप आज गरे तापनि परमेश्वरले अझै पनि उहाँलाई ती प्रजाहरूलाई चाहिँ मेरो प्रजा भनिकिन भन्नुहुन्छ। Not only the children of Israel are his people, we are also his people today. इजरायलका प्रजाहरू मात्रै
उहाँको प्रजा होइन तर आज हामी पनि उहाँका प्रजाहरू हौं। So if we also pray to the Lord, अनि यदि आज हामीले पनि परमेश्वरलाई प्रार्थना गर्यौं भने and then who are these people? It says, called by my name. अनि यी जनहरू चाहिँ को हुन्? आज मेरो नामद्वारा बोलाइएका जनहरू। In Isaiah chapter 45 and verse 4, the Lord says, I have surnamed you. अनि आज यसै किताब 45 अध्याय 4 पद अनुसार म तिमीलाई चाहिँ नाम दिएको छु। So that means we have the name of the Lord upon ourselves. अनि आज यसले यही बताउँछ कि परमेश्वरको नाम चाहिँ आज हामीमा छ। Dearly beloved, we are not only His people, we have His name upon us, that we belong to Him. आज हाम्रो उहाँको नाम मात्रै आज हाम्रोमा छैन तर उहाँको नाममा चाहिँ आज हामी बोलाएका छौं। And then he says, those people must also humble themselves. अनि आज यहाँ बताउँदछ कि ती जनहरूले चाहिँ आज नम्रतामा आउनु पर्दछ। So again, humility is being insisted here. अनि यो नम्रपनालाई चाहिँ एकदमै यहाँ विशेष गरिकन बताइएको छ। It is not enough the king humbles himself. It is not enough the God servant or the elders humble themselves. We all have to humble ourselves, dearly beloved. राजाले मात्रै नम्र भएर हुँदैन अनि प्रभुका जनहरूले दासहरू मात्रै नम्र भएर हुँदैन तर यहाँ हामी सबैजना नै नम्र हुनु पर्दछ। And the Lord says, seek my face. अनि यहाँ प्रभुले भन्नुहुन्छ मेरो चेहरालाई खोज। That means we must look toward him for help. जसको अर्थ हुन्छ कि आज हामीले हाम्रो सहयोगको निम्ति परमेश्वरलाई हेर्नु पर्दछ। We have to look at the Lord Jesus Christ. आज हामी प्रभु येशू ख्रीष्टलाई आज हामीले हेर्नु पर्दछ। Let us not look at our abilities. आज हाम्रो आफ्नो सक्षमतालाई हेर्नु हुँदैन। Let us not look at our gifts and talents and our strengths. आज हाम्रो योगदान अनि हाम्रा जति पनि बलहरू छन् ताकतहरू छन् ती कुरालाई हेर्ने होइन। Let our eyes be upon the Lord. तर आज हाम्रो आँखा चाहिँ परम प्रभु कहाँ हुनु पर्दछ। And then he says, fourthly, we must turn from their wicked ways. अनि सबै किसिमका दुष्ट चालहरूबाट चाहिँ फर्किनु पर्दछ। So whatever is not right in the eyes of the Lord, it is wickedness. अनि We have to turn from such wickedness. परमेश्वरको दृष्टिमा जति पनि कुराहरू दुष्ट छन् ती कुरामा लागिरहने होइन तर त्यसबाट चाहिँ हामी फर्किनु पर्दछ। And then he says, then I will hear from heaven. अनि त्यसपछि उहाँले भन्नुहुन्छ म स्वर्गबाट सुन्ने छु। Even as we cry to the Lord, pray to the Lord, according to these conditions, the Lord will surely hear from heaven. आज हाम्रो अवस्था जस्तो सुकै भए तापनि आज हामीले परमेश्वरलाई प्रार्थना गर्यौं भने उहाँले स्वर्गबाट सुन्नु हुनेछ। And just as the Lord heard the cry of the children of Israel when they cried to him, the Lord will hear our cry also. जसरी इजरायलको प्रार्थनालाई आज चित्कारलाई परमेश्वरले सुन्नुभयो त्यसरी नै आज हाम्रो प्रार्थनालाई पनि उहाँले सुन्नु हुनेछ। And in the last part of the verse we read, I will forgive their sin and will heal their land. अनि अन्तिम लाइनमा भन्दछ तिनीहरूका पापलाई म क्षमा गरिदिनेछु र देशलाई निको पार्नेछु। And when the Lord heals the land, अनि जब परमेश्वरले देशलाई निको पार्नुहुन्छ there will not be any place for spiritual famine. अनि आज जब परमेश्वरले निको पार्नुहुन्छ त्यहाँ कुनै किसिमको आत्मिकी खडेरीपना अनिकाल लाग्दैन। There won't be any spiritual lack or emptiness. अनि त्यहाँ कुनै किसिमको आत्मिकी रित्तोपना हुँदैन। And the people of God will enjoy the spiritual life to the fullness. अनि परमेश्वरका जनहरूले त्यो आत्मिकी आशिषलाई पूर्ण प्रकारले उपभोग गर्न पाउँदछन्। So that is how the Lord is able to hear and answer our prayer. यस्तो प्रकारले परमेश्वरले आज हाम्रो प्रार्थनालाई सुन्न चाहनुहुन्छ अनि उत्तर दिन चाहनुहुन्छ। To such a prayer hearing and prayer answering God, let us lift up our prayers. त्यसकारण आज हाम्रो प्रार्थनालाई सुन्ने अनि उत्तर दिनुहुने परमेश्वरलाई आज हामी हाम्रो प्रार्थनाहरू उठाउँ। But as we saw, like Solomon, let us fulfill those conditions. सुलेमानले झैं गरिकन हाम्रा शर्तहरूलाई पनि हामीले पूरा गरौँ। Oh, our prayer must be on the ground of holiness. आज हाम्रो प्रार्थना चाहिँ एउटा पवित्रताको भूमिमा हुनु पर्दछ। Secondly, our prayer must be on the ground of crucifixion and separation. आज अनि हाम्रो प्रार्थना चाहिँ एउटा अलग्गिएको अनि एउटा क्रुसमा जोडिएको प्रार्थना हुनुपर्छ। And then thirdly, our prayer must be on the ground of humility. अनि आज हाम्रो तेस्रो कुरा चाहिँ हाम्रो प्रार्थना चाहिँ त्यो नम्रताको भूमिमा पर्दछ। Then even though there may be spiritual famine, त्यहाँ धेरै किसिमका आत्मिकी अनिकालहरू आउन सक्छन्।
Even though there could be spiritual barrenness and emptiness, अनि यद्यपि त्यहाँ आत्मिकी खालीपना रित्तपना किन नहोस्, even though there is spiritual death, यदि त्यहाँ कुनै किसिमको आत्मिकी मृत्यु किन नहोस्, the Lord will bring the spiritual healing and even physical healing into our midst. तर परमेश्वरले चाहिँ यो आत्मिकी निकोपना मात्र नभइकन शरीरमा पनि निकोपना उहाँले ल्याउनुहुन्छ। So with these instructions, with this encouragement, let us bring our prayer to the Lord this morning. आज यो उत्साह सहित आज हामीले यो बिहानी पख परमेश्वर कहाँ प्रार्थनाहरू ल्याउँ। May the Lord help us. परमेश्वरले हामीलाई सहायता गरेका हुन्। Thank you, Bhaiji. Thank you so much for your time, brother. Not at all with that. You're welcome. हुन्छ, हामीले वचन सुन्यौं, प्रभुको जिउँदो वचन, प्रभावकारी वचन